सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नारीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व दिन राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। हामी श्रृङ्खलाबद्ध रूपमा धारावाहिक सन्दर्भ र श्रृङ्खला जस्तो विभिन्न चक्र र त्यो चक्रको सबलताका लागि कुन योग प्रयोग गर्ने, अनहत चक्र आफैमा त्यो प्रेमको केन्द्र हो, हृदय भन्ने बित्तिकै करुणाको केन्द्र हो, त्यसैले त्यसलाई प्राप्त गर्न भक्ति नै चाहिन्छ। त्यो भक्तिको जागृत गर्ने योग सन्दर्भलाई आज पनि जोडिरहेका छौँ भक्ति योगको सन्दर्भ मार्फत जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ। हामी हिजो काफी कुरा गरिसकेका छौँ भक्ति योगका विषयमा। भक्ति भनेको चाहिँ के होइन? त्यसो भए भक्ति मान्छेले ठान्छ नि सत्सङ्ग गर्ने, हरे राम हरे कृष्णदेखि लिएर एकदमै म नतमस्तक भएँ, म समर्पित भएँ, के गएँ भनेर पुरा भक्ति गर्ने भन्छ नि, त्यो भक्ति हो कि होइन? के चाहिँ भक्ति होइन? छुट्याउनु पऱ्यो नि। सबै भक्तिभित्र पर्छ होइन भन्न त मिल्दैन। कस्तो छ भने हामी कुनै पनि चिजलाई स्वार्थ, पहिला त स्वार्थ नै हुन्छ। हेर्नुहोस्, सुरु त काहीँ न काहीँ त स्वार्थबाटै गर्नु जस्तो तपाईँलाई, तपाईँसँग मैले यसो हेरेँ, तपाईँलाई मन पऱ्यो अथवा तपाईँका केही गुणहरू मन पऱ्यो र तपाईँसँग म आकर्षित भएँ, पहिला त स्वार्थको कारणले आकर्षित भएको हुन्छु। तर तपाईँलाई प्रयोग गर्दा गर्दै, तपाईँको साथ हुँदाहुँदै अनायास तपाईँसँग प्रेम पर्न सक्छ र त्यो पऱ्यो भनेदेखि त्यो त्यो भित्रबाट त्यो प्रेम पर्नु भनेको हाम्रो हृदय जागृत हुनु, हृदय अङ्कुरित हुनु, यहाँभित्रबाट एउटा प्रेमको ऊर्जा प्रकट हुन सुरु गर्नु हो प्रेम पर्नु भनेको। यसरी कुनै पनि चिजलाई जब हामी सानिध्यमा ल्याउँछौँ, नजिक ल्याउँछौँ, उसको कुराहरूलाई हेर्न थाल्छौँ, नजिक उसको विषयमा हामी सोच्न थाल्छौँ, विचार गर्न थाल्छौँ, बिस्तारै सुरुमा स्वार्थै भए पनि बिस्तारै व्यक्ति भक्तिमा जान सक्छ। त्यस कारणले गर्दाखेरि हामीले स्वार्थ बस्ने स्वार्थै लिएर भए पनि भगवान्को मन्दिर जान्छौँ, भगवान्को पूजा गर्छौँ, आराधना गर्छौँ, अनि मन्त्र जप गर्छौँ, अनि वन्दनाहरू गर्छौँ, उपासना गर्छौँ, त्यसपछि भजन कीर्तन गर्छौँ। यो कीर्तनहरूले नृत्यहरूले बिस्तारै हाम्रो त्यो भावलाई अङ्कुरित गरिदिन थाल्छ, हामीभित्रको भक्तिलाई जगाउन सुरु गर्छ। त्यस कारण यी सबै उपयोगी छन्, यी सबै काम साधनहरू हुन्, साध्य सबै साधन हुन्, सबै कुरा साधन हुन् हृदय चक्रलाई जागृत गराउनको लागि, अरू केही अरू त्यो विशेषको लागि होइन। र बिस्तारै हृदय चक्र जागृत हुँदै गयो। अब हामीले यहाँनिर चाहिँ गल्ती के गरेका छौँ भने नि, भक्ति त भयो तर भक्ति योग चाहिँ भएन। भक्ति र भक्ति योगमा फरक छ। भक्ति चाहिँ जागृत भयो जस्तो भनौँ, एउटा कुनै व्यक्तिको कारणले, कुनै भगवान्को कारणले, कुनै एउटा प्राकृतिक दृश्यहरूको कारणले, जसलाई हामीले मन पराउँछौँ असाध्यै, उसको कारणले हाम्रो चक्र जागृत भयो, हृदयमा आनन्द आयो भनौँ न, यसरी हृदयमा एउटा रसधार बहन थाल्यो। तर हामी यो रसधारतिर ध्यान दिँदैनौँ, कारणतिर जान्छौँ। जस्तो जुन भगवान्को कारणले मेरो हृदय जाग्यो, मलाई एकदमै आनन्द आयो, अब यो आनन्दको आँसु आउन थाल्यो, आँसु बहन थाल्यो, बडो मस्तीमा आँसुलाई रोएर अथवा पीडाबाट होइन कि, त्यो हृदयको भावबाट
कति मानिस भजन गर्दा गर्दै रोएको देखिन्छ जरुर हैन अब एउटा भावमा गएर चाहिँ आँसु निस्किन्छ निस्किनु पनि पर्छ घरमै पनि घरमै ब्यान ब्यान भजन कीर्तन यसो पूजा पाठ गर्दा गर्दै त्यो आँसु निस्किन्छ बिल्कुल भक्कानिन्छन् मान्छे भक्कानिन्छन् मान्छे आओस् आओस् यो अत्यन्तै शुभ छ राम्रो छ रुनै पर्छ किनभने भक्ति भावमा जुन व्यक्ति रोयो यो व्यक्तिको हृदय पुरै अङ्कुरित भयो भन्ने बुझ्नु पर्छ पुरै प्रकट भयो अब रस आउन थाल्यो त्यहाँबाट भन्ने बुझ्नुपर्छ तर यसरी आइसकेपछि त्रुटि के भयो भने नि जसको कारणले हाम्रो हृदय जाग्यो भक्तिभाव जाग्यो हामी त्यो कारणलाई समाउँछौँ भक्तिलाई समाउँदैनौँ समाउनु पर्थ्यो भक्तिलाई तर हामी कारणको पछाडि लाग्यौँ अब कुनै व्यक्तिको कुनै भगवान्को कारणले हाम्रो हृदयमा भक्ति जाग्यो हामी भगवान्को पछाडि दौड्यौँ कहाँ छ कुन मन्दिरमा छ कहाँ राखेको छ भगवान् ए कुन तीर्थ व्रतमा छ अब उसको पछि दौडेको छौँ हृदयलाई छोडि नै दिउँ हृदयबाट आएको हो नि त्यसको सबैको कारणले मेरो भाव जागेको हो भक्ति हृदयमा छ भक्ति यहाँ छ बाहिर कहाँ छ र भक्ति न मन्दिरमा छ न मस्जिदमा छ न गिर्जाघरमा होला कहीँ पनि भक्ति छैन भक्ति कहीँ छ भने हृदयमा छ आफ्नो हृदयको भक्ति जाग्यो भने त सारा दुनियाँप्रति समष्टिप्रति हामी भक्त हुन सकिहाल्छौँ नि के एउटा भगवान्को कुरा भएभरका सबै भगवान्हरू भगवान्हरू मात्र होइन सम्पूर्ण अस्तित्वप्रति भाव जागेर आउँछ नराम्रो कोही नै लाग्दैन अनि त्यही बेलालाई त हाम्रा अग्रजले भने नि कण कणमा भगवान् कहाँ भगवान् खोज्छौ भाइ एक ठाउँमा मात्रै भगवान् हो र कण कणमा भगवान् जहीँ तहीँ भगवान् जहीँ तहीँ भगवान् त्यसले देख्छ जो हृदयमा फर्क्यो जसले भक्ति योगमा गयो ऊ त्यो एउटाको पछाडि लागेन एउटा भगवान् मात्रै मेरो भगवान् हो बाँकी होइन भनेर तपाईँ त्यो भगवान्को पछाडि लाग्नुभयो भने कसरी कण कणमा भगवान् भेटिन्छ त्यो भगवान् एउटै भगवान् जम्मैतिर कहाँ पाएर भेटिनु भेटिँदैन सबैतिर उही भगवान् देख्नको लागि हृदयमा फर्किनुपर्छ हृदयमा व्यक्ति फर्क्यो भने जता गए नि उही यता पनि उही उता पनि उही सर्वत्र देख्छ होइन हृदयलाई छोडेर त्यो एउटा आकृतिप्रति हामी चाहिँ एउटा स्वरूपप्रति दौडेर भाग्यौँ भने चाहिँ त्यो भेट्न सक्दैनौँ अब के गर्ने त समस्या के हुन्छ भने अब के गर्ने त भक्ति योग कसरी बनाउने किनभने जुन भगवान्को कारणले जुन गुरुको कारणले जुन पदार्थ वस्तुहरूको कारणले मेरो हृदय जागृत भयो त्यो कारणलाई छोड्न पनि सकिन्न त्यो मोह त रहन्छ त्यो कारणप्रति मोह रहन्छ योग चाहिँ के हुन्थ्यो भने सिधै भक्ति जागृत भएपछि मेरो पुरा ध्यान मेरो होस मेरो थाहा पाउने क्षमता त्यो कारणतिर नगएर जसको कारणले मेरो भक्तिभाव जाग्यो त्यो कारणतिर नगएर भक्तिभावमा चाहिँ नि स्थिर रहनु पर्थ्यो मेरो थाहा पाउने क्षमतालाई मेरो हृदयमा मैले स्थिर गराएँ भने अब उम्लियो अब उम्लियो अब अथाह अथाह अब फुल्यो अब यति धेरै त्यहाँबाट उम्लेर निस्किन थाल्यो फुलको सुगन्ध बनेर एउटा चाहिँ जसरी सुवास निस्किन्छ त्यसै गरी प्रेमको सुवास सारा जगतमा फैलिन सक्थ्यो यहाँ ध्यान लगाएको भए किनभने नि ध्यान यस्तो वस्तु हो जेमा लगाउनुहुन्छ त्यसलाई सपार्छ म बारबार भन्छु ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्यो त्यसैलाई सपार्छ ध्यान पढाइमा लगाउनुभयो भने पढाइ सपार्छ अरू काममा लगाए काम सपार्छ तपाईँले ध्यानलाई हठयोगमा लगाए हठयोग सप्रिन्छ भक्तियोगमा लगाए भक्तियोग सप्रिन्छ भक्तिमा ध्यान लगाएपछि त भक्ति सप्रिनै छ ध्यानको त कारणै ध्यान त चिजै यस्तो छ जेमा लगाउनुहुन्छ त्यसलाई सपार्छ त्यसकारण मेरो हृदयमा मैले ध्यान लगाएँ यो भक्ति उत्पन्न हुने ठाउँ यो स्रोतमा केन्द्रमा मैले ध्यान लगाएँ भने अब भक्ति प्रकट हुन्थ्यो अब तर केन्द्रमा ध्यान लगाउन सकिन्न किन सकिन्न भने नि जसको कारणले मेरो भक्ति जागेको छ अब त्यो कारणलाई छोडेर चाहिँ कहाँ हुन्छ भने जस्तो लाग्छ हाम्रो मनले मान्दैन अब भगवान्लाई कसरी छोड्ने भन्नुहोस् त जसको कारणले जुन भगवान्को कारणले मेरो हृदय यस्तो तरङ्गित भएको छ यत्रो भाव यस्तो आनन्द आएको छ परम आनन्दको अनुभव भएको छ त्यस्तो भगवान्लाई म छोड्न सक्छु अनि हामी भगवान्को पछाडि दौडिन्छौँ हृदयलाई छोडिदिन्छौँ यो अवस्था भनेको प्रेम वियोग भयो भक्ति योग भएन भक्ति वियोग भयो विकर्षित भयौँ हामी हृदयबाट विकर्षण बाहिर जान थाल्यौँ हृदयलाई छोडिदिउँ अब हृदयको नजिक कसरी लिएर आउने एउटै तरिका छ चुपचाप बस्ने त्यो भगवान्लाई जुन मन्दिर कहाँ बनाउने भन्ने कुरा छ कि अब मूल कुरा मन्दिर कहाँ बनाउने अहिलेसम्म हामीले मन्दिर बनायौँ बाहिर होइन धेरै ठाउँमा मन्दिर पहिला बनेका छन् त्यो ठाउँमा भगवान् खोज्न गयौँ
तीर्थ व्रतमा खोज्न गयौँ, धेरै धेरै भगवानहरू हामी बाहिरै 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 खोज्यौँ, यसले चाहिँ प्रेम वियोग गराउँछ। अब तपाईँको जुन भगवान हो जसलाई तपाईँ असाध्यै मन पराउनुहुन्छ, चाहे भगवान होस् चाहे व्यक्ति होस् चाहे जोसुकै होस् मतलब छैन, गुरु होस् जोसुकै भए पनि हुन्छ, जसको कारणले तपाईँको हृदय जाग्या त्यसलाई समाउने ल, उसैलाई समाउने अर्कोलाई होइन। एउटा भगवान् मान्दाखेरि तपाईँको हृदय जाग्या थियो भने भगवान् परिवर्तन गरेर अर्को भगवान् नखोज्ने गडबड हुन्छ। जुन भगवान्लाई समाउँदाखेरि तपाईँको हृदय गदगद हुन्छ, त्यो भगवान्को याद गर्ने, उसको छविको याद गर्ने, भक्ति योगमा जाने तरिका बताउँदैछु म, उसको याद गर्ने, उसको तस्विरलाई याद गर्ने, आँखा बन्द गर्ने उसको याद। अब त्यो भगवान्लाई बिस्तारै नजिक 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 लिएर आउने र आफ्नो हृदयमा धारण गर्ने, यसलाई योगी ऋषि पतञ्जली धारणा भन्नुहुन्छ। भगवान्लाई आफ्नो हृदयमा धारण गर्ने अथवा आफ्नो मनलाई मन्दिर बनाउने, आफ्नो हृदयलाई मन्दिर बनाउने, जहाँ परमात्मा विराजमान हो, तपाईँले भावको तहबाट तपाईँको प्रेमी तपाईँको भगवान् जसलाई तपाईँ अगाध आस्था छ विश्वास छ त्यही भगवान्को कारणले मेरो हृदयमा भक्ति जागेको छ, त्यो जगाउनेवालालाई नै हृदयमा धारण गर्ने। आजकल भनिन्छ भने नि गीतहरूमा पनि मेरो मन मन्दिरमा बसे कि भनेर प्रेमिकालाई प्रेमीलाई पनि भनिन्छ नि, मनको मन्दिरमा बस, मनको मन्दिरमा राख्ने, यसलाई चाहिँ के भनिन्छ भने त्यो मनको मन्दिरमा मात्रै होइन, मन्दिरमा होइन श्वासमा प्राणमा विराजमान गराउने हो। यसलाई चाहिँ हाम्रा अग्रजले के भने नि प्राण प्रतिष्ठा भने, अहिले चाहिँ बाहिर के देखिन्छ भने एउटा मन्दिरमा एउटा मूर्ति स्थापना हुन्छ अनि त्यो मूर्तिमा चाहिँ पूजापाठ गरेर वैदिक विधिहरू गरेर ल आज मन्दिरको उद्घाटन अथवा प्राण प्रतिष्ठा छ भगवान्को, भगवान्लाई मन्दिरमा चाहिँ विराजमान गराइयो, प्राण प्रतिष्ठा गर्नु छ त्यहाँ जाउँ भनेर निमन्त्रणाहरू इत्यादि आउँछ, हामी चाहिँ नि प्राण प्रतिष्ठामा जान्छौँ। हेर्नुहोस् मूर्तिमा प्राण प्रतिष्ठा कहाँ हुन्छ, जड हो, त्यहाँ प्राण प्रतिष्ठा तपाईँले गराएर हुँदैन। किन हुँदैन भने नि जसमा जुन मान्छेमा भक्ति छ भाव छ त्यसले चाहिँ त्यहाँ प्राण भेट्छ, फेरि नभेट्ने होइन, त्यही मूर्तिमा भगवान् भेट्छ उसको लागि चाहिँ त्यहाँ प्राण छ। तर जुन व्यक्तिको आस्था छैन भगवान् त्यही भगवान्लाई उठाएर बेचिदिन्छ के को प्राण, त्यो भगवान्ले प्राण प्रतिष्ठा मलाई बेच्न पाउँछ भक् भक् उता जा भन्दैन क्यारे, मलाई नछो भन्दैन, भगवान्ले केही गर्दैन, कहाँ प्राण भेट्नुहुन्छ तपाईँ। प्राण प्रतिष्ठा भनेको आफ्नो प्राणमा आफ्नो भगवान्लाई प्रतिष्ठापित गर्ने, मेरो भगवान् मेरो श्वास मेरो हृदयमा मात्र होइन हृदयको पनि गहिरो तह मेरो प्राण, मेरो प्राणमा मैले भगवान्लाई विराजमान गराउने, जुन भगवान्लाई म प्रेम गर्छु अगाध भक्ति छ उसलाई नजिक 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 लिएर आउने, मेरो हृदयलाई मन्दिर बनाउने, मेरो मनलाई मन्दिर बनाउने र मेरो प्राणमा प्रतिष्ठापित गर्ने, अनि आँखा बन्द गर्ने, चुपचाप आफ्नो भक्ति हृदयमा भक्ति हृदयमा भगवान् छ, भित्र श्वास गयो बाहिर गयो याद गर्ने, अनि प्रत्येक श्वासको याद, श्वास भित्र गयो मेरो भगवान्लाई मेरो श्वासले नुहाइदियो, श्वास बाहिर गयो मेरो भगवान्लाई नुहाएको श्वास बाहिर गयो र पुरै वातावरणलाई पवित्र बनायो, पुरै वातावरण एउटा भनौँ न तीर्थ भनिन्छ कि भगवान्बाट निस्केको, एउटा भगवान्लाई स्नान गराएको पानीलाई हामी तीर्थ भनेर त्यो चाहिँ जल भनेर हामीलाई लिन्छौँ, यो तपाईँको श्वास जल बन्यो पवित्र भयो, जसले भगवान्लाई नुहाएर बाहिर निस्क्यो कस्तो जल होला भन्नुहोस् त, कस्तो पवित्र होला, तर भाव चाहिँ राख्ने त्यस्तो, यो भावले यसले पुरै वातावरणलाई पवित्र बनाउँछ, तपाईँ मात्र होइन तपाईँबाट उत्पन्न भएको यो सकारात्मक भावले यो प्रेम भावले धेरै टाढा टाढासम्म असर गर्छ, धेरै मानिसहरूको मनलाई तरङ्गित गराउँछ, यो भाव शक्ति अत्यन्तै ठुलो शक्ति हो, यसले आफूलाई मात्र होइन सारा जगतलाई प्रभावित गर्छ, त्यसकारण आफ्नो हृदयमा भित्र श्वास गयो भगवान्लाई मेरो श्वासले नुहाइदियो, बाहिर श्वास गयो मेरो भगवान्लाई नुहाएको श्वास बाहिर गयो, यो भावमा श्वास एक एक श्वासले भगवान्लाई नुहाउने। हामी यो सन्दर्भलाई फेरि पनि जोडौँ, आज हामी भक्ति योगको शैली विषय अथवा त्यो सन्दर्भलाई जोडिरहेका छौँ, भक्ति त हुन्छ तर त्यो भक्ति योग बन्नु पऱ्यो, भक्ति वियोग मात्रै बनेर भएन, अनि मात्रै त्यो हृदयलाई सफल बनाउँछ, अनि मात्रै त्यो असली ईश्वरसँग साक्षात्कार हुन्छ। यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी भक्ति योग
जसले अनाथ चक्रलाई सबल बनाउन सकोस्, त्यो प्रेमलाई जागृत गराउन सकोस्, त्यो केन्द्रमा आफूले भक्तिभाव कसरी जागृत गर्ने, टिकाइरहने, त्यो मोहमा होइन, वियोगमा होइन, योगमा। गुरु पुनः स्वागत छ। धन्यवाद। भनेको सबभन्दा मनपर्ने विषय पात्र, त्यो सबभन्दा मनपर्ने जोसँग कुनै राग नहोस्, बुवामा पनि हुनसक्छ, गुरु पनि हुनसक्छ, ईश्वर पनि हुनसक्छ, जसको विश्वास आस्था जेमा छ त्यही, म मार्क्सवादी छु, मलाई त भगवान्मा विश्वास छैन भनेर जनाइ चुडाएर फाल्नेले त गर्दैन, उसले पनि अब प्रयोग काल मार्क्सलाई गरे पनि भयो, जसलाई मन लाग्छ त्यसलाई, त्यो हृदयमा तर कुनै गुनासो नभएको पात्र हुनु पर्यो, त्यो प्रतिमूर्ति हुनु पर्यो, प्रतीक हुनु पर्यो, कोही जो भए पनि हुन्छ, यही हुनुपर्छ, जरुरी छैन, तर त्यो आस्था, त्यो भरोसा, त्यो विश्वास हुनुपर्यो। अब चाहे चाहिँ तपाईँको मार्क्सवादीहरूले मार्क्सलाई लिए भयो नि त, किन भगवानै खोज्नु पऱ्यो र उसले हो नि, जसलाई समाते पनि हुन्छ, जुनसँग जसलाई सम्झाउँदाखेरि आफ्नो हृदय ऊ भक्तिले ओतप्रोत हुन्छ, प्रेमले ओतप्रोत हुन्छ, उसलाई समाते भइहाल्यो। त्यस कारण कुनै पनि व्यक्ति भक्तिभन्दा टाढा जानै सक्दैन। त्यही भएर त म भन्छु, अध्यात्मभन्दा बाहिर कुनै व्यक्ति हुनै सक्दैन। सारा ब्रह्माण्ड अध्यात्मभित्र छ। तपाईँ अध्यात्ममा डुब्नु भएको छ, अध्यात्मको पोखरी हो यो ब्रह्माण्ड, समुद्र हो। जसरी समुद्रभित्र माछाहरू हुन्छन् पानीमा डुबिरहेको, पानी नभए बाँच्दैनन्, त्यसै गरी अध्यात्म नभए कुनै जीव बाँच्नै सक्दैन। सारा जीव एउटै पोखरीमा हामी डुबुल्कीमा रहेछौँ। कुन डुबुल्कीमा? अध्यात्मको पोखरीमा डुबुल्कीमा रहेछौँ। त्यस कारण हामी अध्यात्मभन्दा बाहिर कोही हुनै सक्दैन। अध्यात्म भनेको त्यही आकर्षण हो, र आकर्षण भनेको प्रेममा मात्रै हुन्छ, अन्त आकर्षण हुँदैन। हामीलाई आकर्षित गर्छ त्यही प्रेमले, त्यही भक्तिले। त्यस कारणले यो आकर्षणलाई भगवान् भनियो, आकर्षणलाई कृष्ण भनियो, आकृष्टेति कृष्ण, जसले आकर्षण गर्छ त्यो कृष्ण, र यो आकर्षण गर्न सक्ने क्षमता प्रेममा मात्रै छ, अरूमा छैन। अरूको आकर्षण तत्काल विकर्षणमा परिणत हुन्छ। आकर्षण स्वार्थमा पनि होला, कामनामा पनि आकर्षण होला, वासनामा पनि आकर्षण होला, तर क्षणिक हुन पाएको छैन, गयो। तर प्रेमको आकर्षण मात्रै यति स्थायी हुन्छ, यति आनन्ददायी हुन्छ, यो कहिल्यै, यो अविनाशी छ, नाशै हुँदैन। त्यस कारणले गर्दा यो अत्यन्तै महत्त्वपूर्ण रह्यो, र यही हो अध्यात्म। र आफ्नो श्वास तपाईँले हेर्नुभयो, भित्र श्वास गयो, मेरो भगवान्लाई मेरो श्वासले नुहाइदियो, बाहिर श्वास गयो, बाहिर श्वास नुहाएको श्वास बाहिर गयो, पवित्र पहिलो पहिलो। दोस्रो, अब नुहाएर मात्रै भएन, पूजा गर्नु पऱ्यो कि परेन? अहिले हामी त पूजा गर्नु पऱ्यो भने बाहिर फुल चुँडेर लिएर आउँछौँ। एउटा फुल भाइ कति राम्रो स्वभावमान थियो, एउटा चाहिँ नि रुखमा, वृक्षमा, त्यसलाई चाहिँ मुरुक्क पारेर निमुठेर ल्याउनु भने त्यो पाप हो कि होइन? किन चाहिँ फुल चुड्ने भन्नुहोस् त? रुखमा कति राम्रो थियो, रसधारमा कस्तो यौवनमा थियो फुल, त्यसलाई चाहिँ निमुठेर लिएर आएर, मारेर लिएर आएर, भगवान्लाई चढाएर, कहाँबाट चाहिँ नि तपाईँको पुण्य होला र? खै अब भन्न बडो कठिन छ, गाह्रो छ। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ तपाईँको प्रत्येक श्वास फुलको थुङ्गा भन्नुहोस्। एकपटक श्वास गयो, मेरो श्वासले मेरो भगवान्लाई पूजा गर्यो, मेरो हृदयको भगवान्लाई। फेरि अर्कोपटक श्वासका त्यो श्वास छोड्नुभयो पूजा गरेर, त्यो पूजा गरेको पवित्र श्वास, त्यो सुगन्धित श्वास बाहिर गयो। यसरी हामीले त्यो सुगन्ध भित्र फुल दिनुभयो, भित्रबाट फुलबाट निस्केको सुगन्ध बाहिर ब्रह्माण्डमा फैलियो। यो भावले ब्रह्माण्डलाई पनि शुद्ध गर्छ, आफ्नो हृदय पवित्र हुन्छ। र जुन व्यक्तिले आफ्नो हृदयमा हृदयलाई मन्दिर बनाएर भगवान् यहाँ भेटायो नि, यहाँ पूजा गर्न थाल्यो, त्यो व्यक्ति कहिल्यै पनि भगवान्बाट विमुख हुनु पर्दैन। अब मन्दिरमा भगवान्को पूजा गर स्थापना गर्नुभएको छ, छुट्छ के? यो शरीर रहन्जेलसम्म त, शरीरमा बल हुन्जेलसम्म मन्दिर जान सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। शरीरमा ताकत हुँदैन, हिँड्न सक्नुहुन्न, के गर्ने भन्नुहोस् त? मन्दिर तपाईँको घर आउँदैन, बढी घरमा मन्दिर बनाए पनि देखिन्छ, त्यो पनि माथिल्लो छतमा हुन्छ, त्यहाँसम्म बनाए पनि मन्दिरै भाटामा टाँसेर बस्ने कुरा भन, आफ्नो बेडरुममा जानु पऱ्यो, त्यहाँबाट निस्केर भनौँ न, आफ्नो कोठाबाट निस्केर मन्दिरसम्म जाने पनि त शक्ति हुनु पऱ्यो नि, हुँदैन। बढीभन्दा बढी भगवान् त्यहाँ पूजा गरेको प्रसाद चाहिँ मलाई ल्याइदेऊ त बाबु, अलिकति जल त्यति भन्न सकिएला। त्योभन्दा बाहेक भगवान्को दर्शन गर्न सकिँदैन, आफ्नै घरमा सजाएर राखेको भगवान्को त दर्शन गर्न सकिन्न, मन्दिर टाढा टाढा रहेका मन्दिरहरू कसरी दर्शन गर्न सकिएला? जुन बेलामा मेरो शरीरमा ऊर्जा क्षीण हुन्छ, जुन बेला मलाई भगवान्को अत्यधिक खाँचो थियो, त्यही बेलामा भगवान्बाट म टाढा हुनुपर्ने स्थिति आउँछ। यदि मेरो हृदयमा मैले भगवान्लाई राखेको छु, मेरो मनमा लाई मन्दिर बनाएको छु, मनमा भगवान्लाई धारण गरेको छु भने कहिल्यै पनि भगवान्बाट विमुख हुनु परेन,
जहिले पनि मेरो श्वास जाँदा जाँदै मृत्यु हुँदा हुँदै पनि भगवानसँगै भगवानसँग त कहिले छुटकारै भएन. र जुन व्यक्ति हृदयबाट यो प्राण त्याग्छ त्यो व्यक्तिले त भगवान्लाई साथै लिएर जान्छ. उसको त भगवान् छुट्दै छुटेन. उसको भगवान् हृदयबाट साथ साथमा प्राण सँगसँगै निस्क्यो. किन निस्क्यो? उसले प्राणमा भगवान्लाई प्रतिस्थापित गरेको थियो. आफ्नै प्राणमा प्रतिष्ठापित गर्यो. प्राण प्रतिष्ठा जसले गर्यो उसको प्राण निस्किँदाखेरि भगवान् पनि साथमा निस्क्यो. मान्छे मर्दा कतिपयलाई सास जान यति गाह्रो हुन्छ, त्यो रातभरि दिनभरि कति दिनसम्म छटपटिएको छ, छटपटिएको छ, डर छ, त्रास छ, मोह छ नि. कतिपय मान्छेहरूबाट बोल्दा बोल्दै सहज रूपमा म यो दिन यति घडी अथवा आफन्त बोलाइदेऊ अथवा फलाउ छोरालाई बोलाइदेऊ भन्दा भन्दै बोल्दा बोल्दै जान्छन्. त्यो भनेको त्यही त होला. प्राणमा आफ्नो भगवान्लाई प्रतिष्ठापित गरेको छ भने भगवान् प्राण निस्किँदाखेरि पनि भगवान् साथमा निस्किन्छ, कहिल्यै वियोग हुँदैन. र त्यहाँबाट योग यसलाई चाहिँ भक्ति योग भनिन्छ. भक्ति योग भने के हो? मेरो प्राणमा मेरो हृदयमा म जोडिएँ, मेरो ध्यान जोडियो. अब हृदयमै भगवान्लाई लिएर राखेपछि त अब स्वतः तपाईँको ध्यान हृदयमा जानु पऱ्यो कि परेन? अन्त जान पाएर नि त. अब त्यस कारण यहाँ अब यहाँ पनि दुईवटा तह छ. एउटालाई पराभक्ति भनिन्छ, एउटालाई गौडी भक्ति भनिन्छ. तपाईँले हृदयमा भगवान् लिएर आए पनि तपाईँ गौडी भक्तिमै हुनुहुन्छ, किनभने तपाईँको हृदयको भगवान् जुन स्वरूप तपाईँले कल्पना गर्नुभएको थियो त्यही स्वरूपमा मात्रै तपाईँ हुनुहुन्छ. सारा जगतमा भगवान् नदेख्न पनि सकिन्छ. तर पराभक्ति भनेको के हो भने यहाँ हृदयमा भगवान् हेर्दा हेर्दै भगवान् यति विराट भयो, ठुलो भयो नि, जताततै भयो भगवान्, भगवान्को स्वरूप चाहिँ विलीन भयो. अब स्वरूप रहेन, अब मात्रै भक्ति रह्यो. र यो भक्ति रहेको अवस्थामा एउटा चमत्कार के हुन्छ भने नि भगवान् त हृदयमा रहेन तर भगवान्को सङ्गीत रह्यो. भगवान् बाँसुरी बजाउनेवाला त रहेन तर बाँसुरीको आवाज बाँकी रह्यो. हो, यो आवाजलाई अनहद नाद भनिन्छ. यो अनहद नाद हो, यो अनहद, यो हृदयको बाजा त्यसपछिबाट सुनिन्छ. र जुन व्यक्तिले आफ्नै हृदयमा बज्ने नादलाई, त्यो भगवान्को बाजालाई, त्यो सङ्गीतलाई यहाँबाट सुन्न थाल्यो, त्यसमा एक भयो, आफूलाई त्यसमा एक बनायो, भगवान्मय बनायो आफ्नो हृदयलाई, यही व्यक्ति भक्ति योगी हो. यसैलाई मात्रै भक्ति योगी भन्नु भन्न मिल्छ. भक्ति योग भनेको अन्तिम स्थिति हो, जहाँ जोडिसकेपछि अब कहीँ सारा ब्रह्माण्डसँग एकैपटक जोडियो. पहिला त म हृदयमा जोडिएको हुँ, तर जब त्यो नादमा प्रवेश गरिसकेपछि कस्तो हुन्छ भने भगवान् कस्तो देखिन्छ? सारा जगतमा पराभक्ति भनिन्छ यसलाई. सारा समष्टिमा उही नै उही, उसैले पो बनाएर छ त यो ब्रह्माण्ड. ए बाबा, मैले त सानो भगवान्लाई हृदयमा धारण गरेका थिएँ, यो भगवान् त समष्टि पो रहेछ त. जहाँ देख्यो त्यही भगवान्, पदार्थमा भगवान्, प्राणीमा भगवान्, जहाँ हेर्नुहुन्छ जीवमा निर्जीवमा, जता जता हेरे पनि उही नै उही, सर्वत्र उही नै उही देखिन्छ. यो पराभक्ति र यो पराभक्तिको योग जसको बन्यो, जो यो पराभक्तिमा उपलब्ध भयो, यही हो भक्ति योगी, यही हो प्रेम योगी. र यो कुराले अब यो परमात्माको साक्षात्कार भनौँ अथवा त्यो सत्यको बोध भनौँ, यो त धेरै ठुलो कुरा छन्लान् मान्छेहरूले, तर यो दैनन्दिनमै, यही जीवनमै, अहिले नै, आज नै भक्ति योग भयो भने के फरक पर्छ उसलाई? हेर्नुहोस्, पहिलो कुरा त यो हुनसक्छ, यो नहुने भन्ने कुरै छैन. आज हामीले पराभक्तिमा जान सकेनौँ, आज हामीले त्यो भक्तिको एकदम ओतप्रोत हुन सकेका छैनौँ भने मात्रै के हो भने हामी भक्तिको धारमा गए पनि भक्ति वियोग भयौँ. भक्ति जसको कारणले भक्ति भयो त्यो कारणलाई हृदयमा राखेनौँ, त्यो कारणलाई मन्दिरतिर खोज्न गयौँ, बाहिर बाहिर खोज्न गयौँ, हामी विकर्षित हुँदै गयौँ र त्यो योग बन्न सकेन, एउटा कारण यो. दोस्रो के हो भन्नुलाई भने जब त्यहाँ चाहिँ लिएर आएर हामीले धारण गरिसकेपछि त्यसमा एक चित्त बनाएर पनि त्यसको मोहबाट हामी मुक्त हुनुपर्छ, त्यसलाई फैलिन दिनुपर्छ, त्यसलाई सङ्कुचनमा लिएर नआउने. हे भगवान्, तिमी जस्तो स्वरूप बनाउँछौ बनाऊ, भए पनि तिमी त्यहाँ भए पनि ठिक, नभए पनि ठिक, म त हृदयमा बसेँ. आफ्नो हृदयमा बसेपछि भगवान्ले त भन्नै भएको छ नि त, म भगवान् भक्तको हृदयमा बस्छु. भगवान् त यहीँ छँदैछ, हृदयको मात्रै याद गरेपछि त भगवान् त्यहीँ बस्छु भनेको छ, अवश्य भेटाइहालिन्छ नि. भगवान् खोज्न किन जानु पऱ्यो अन्त? आफ्नो हृदयमा बसेको, यहाँ स्थिर रह्यौँ हामी भने अहिलेको जीवनमा कस्तो असर गर्छ भन्नुहोला भने, तपाईँको यो जगतबाट शत्रु आजकै मितिबाट समाप्त भयो. जुन व्यक्तिको हृदयमा भगवान् बास बस्यो, जसको हृदयमा हरि छ, हरि,
जसको हृदयमा हरि छ, हरि हराएको मान्छे भनिन्छ नि, त्यो जसले आफ्नो भगवान्लाई हृदयमा धारण गर्यो त्यो व्यक्तिले सर्वत्र भगवान् देख्छ, दुश्मन उसको कोही रहेन, दुश्मन पनि उसको लागि भगवान् हो। र जुन व्यक्तिले सबैलाई हिजोसम्मको दुश्मन आज त दुश्मन नै भएन नि, जसले सबैमा राम्रो मात्रै देख्छ, सबैको हितमा मात्रै काम गर्छ, सबैलाई भगवान् सरह व्यवहार गर्न थाल्छ, कुनै पनि मानिसलाई अब आदर गर्छ, यसले सम्मान गर्छ, सबै मान्छेलाई खुसी राख्ने प्रयत्न गर्छ, अब यसको जीवन वैकुण्ठमय भयो कि भएन? जहाँ पनि जे पनि काम गर्छ उसलाई के लाग्छ भने भगवान्को काम, किनभने सर्वत्र भगवानै भगवान् छ। उसको काम गरिराखेको छु भनेपछि कति उमङ्ग कति उत्साहमा काम गर्ला, जे पनि काम गर्छ भगवान्को काम, यति मस्त रहन्छ। यस्तो व्यक्तिहरूबाट काम कहिल्यै काम ठगी हुँदैन, यिनीहरूले काम ठग्दैनन्, पुरा पुरा गर्छन्। र यी व्यक्ति जस्ता इमान्दार व्यक्ति अरू हुनै सक्दैनन्। यिनीहरूको स्वार्थ भनेकै के रहन्छ भने भगवान्को सेवा, र चारैतिर भगवानै भगवान् छन्। जता जे गरे पनि सेवै सेवा, खाँदाखेरि पनि भगवान्को सेवा, लाउँदाखेरि नि भगवान्को सेवा, हिँड्दाखेरि हिँड्ने काम गर्यो त्यसमा भगवान्को सेवा। अब आफूले खाना खाइरहेको छ, उसले भित्र भगवान् देखाएको छ, ऊ के भन्छ भने मैले भगवान्लाई भोग लगाइरहेको छु, हेर्नुहोस्। पानी खाइराखेको छ, ऊ के भन्छ भगवान्लाई जल चढाइराखेको छु। यहाँ गर्दा पनि सेवा भन्छ, तपाईँलाई खाना दिइराखेको छ, उसले के भन्छ भने भगवान्लाई मैले खुवाइराखेको छु। भगवान्लाई मैले अब कुनै व्यक्तिलाई अर्कोलाई खुवाइराखेको छ, जनावरलाई खुवाइराखेको छ पनि भन्छ भगवान्लाई खुवाइराखेको छु, आफू खाइराखेको छ त्यो पनि भन्छ भगवान्लाई खुवाइराखेको छु। चारैतिर आफूमा र अरूमा समष्टिमा भगवानै भगवान् देख्न थाल्यो जसले, यो व्यक्ति कस्तो होला, यसले अरू कसैको अहित गर्ला, कसैलाई बिगार्ला, कसैलाई दुःख देला? हेर्नुहोस्, यस्ता व्यक्तिहरू भए भने यही पृथ्वी वैकुण्ठ बन्यो कि भने बन्यो। र जहाँ भक्तहरू छन् ती भक्तहरू भएको ठाउँ वैकुण्ठ धाम भनेको त्यही हो। जहाँ भक्त छन् त्यसलाई त वैकुण्ठ भनियो नि, र भक्त जहाँ छैनन् त्यही ठाउँलाई हामीले अर्को लोक अथवा हामीले नर्कलोक भन्यौँ, अरू लोक भन्यौँ। जहाँ घृणा छ त्यो नर्कलोक, जहाँ प्रेम छ त्यही हो स्वर्गलोक वैकुण्ठलोक, र यो भक्ति योगबाट प्राप्त हुन्छ। यो सन्दर्भलाई यहीँ तुर्याउँ। हामी अब आगामी श्रृङ्खलामा अरू चक्रहरू, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र, र तिनीहरूलाई खुलाउने योगका विषयमा बाकी सन्दर्भ जोडौँला। आजलाई समय र सम्वादको लागि धन्यवाद यहाँलाई। हामीले आजको श्रृङ्खलामा भक्ति योगका विषयमा, भक्ति के गर्यो भने योग हुन्छ, त्यसले अनहत चक्र अर्थात् हृदय चक्रलाई कसरी सबल बनाउन सक्दछ, त्यो सबल बनाउन हामी सबै योग्य छौँ र त्यसले कस्तो उपलब्धि दिन सक्छ, यो सन्दर्भ आजलाई यति नै। जीवन विज्ञानको श्रृङ्खलालाई यहीँ तुर्याउँ। आज्ञा दिनुहोस्, नमस्कार। जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6-7:30 ज्ञान योग सोमबार, बिहिबार र शनिबार 5:00-6:30 जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान। विश्वास उमंग ऐश्वर्य को पथ आत्मविश्वास उमंग ऐश्वर्य को पथ कर्मयोग को प्रयोग बटा दीप्त जीवन रथ कर्मयोग को प्रयोग बटा दीप्त जीवन रथ अध्यात्म रवि संगम जीवन विज्ञान सनातन नवीनतम को संगम जीवन विज्ञान। जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता,
प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।